द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। द नेपाली भिडियोको अर्को नयाँ एपिसोड लिएर आज हामी उपस्थित भएका छौं। आजको एपिसोडमा हामी एउटै सपना हामीले हाम्रो जीवनकालमा एकपटक भन्दा धेरै पटक किन देख्छौं, यही विषयमा चर्चा गर्दै छौं। तपाईले यो महसुस गर्नुभएकै छ होला, कुनै सपनाहरू तपाईको जीवनमा लगातार आइदिन्छन्। आज राति पनि एउटै सपना, भोलि राति पनि त्यसैसँग सम्बन्धित त्यस्तै प्रकारको सपना हामीले देखिरहेका हुन्छौं र यस्तो दोहोरिने प्रकारका सपनाहरू ती लामो समयसम्म हुँदैनन्। हामीले क्षणिक सपना देख्छौं र एउटै प्वाइन्टमा पुगिसकेपछि हामी बिउजिन्छौं। यस्तो प्रकारको किन हुन्छ, आज हामी यही विषयमा चर्चा गर्नेछौं। विशेष गरेर यस्ता सपनाहरू हाम्रो जीवनमा कुनै एउटा संकेत गरिरहेका हुन्छन्। हाम्रो अवचेतन मनमा रहेको कुनै त्यस्तो घटनालाई यिनीहरूले सम्झाइरहेका हुन्छन्, दर्शाइरहेका हुन्छन्। यस्तो प्रकारको सपनाहरूले जसलाई हामीले चाहेर पनि बिर्सन सक्दैनौं अथवा त्यो घटनाको बारेमा यिनीहरूले इंकित गरिरहेका हुन्छन्, जुन घटना हाम्रो जीवनमा घट्दै छ, जुन तपाईले गर्न चाहिरहनु भएको छ तर गर्न सकिरहनु भएको छैन। तपाईले आफ्नो जीवनमा ल्याउन खोजिरहेको कुनै विषयवस्तु, ल्याउन खोजिरहेको कुनै घटना, ल्याउन खोजिरहेको कुनै तपाईको चाहेको कुरा तपाईले गर्न सकिरहनु भएको छैन भने त्यस्तो प्रकारको सपनाहरू तपाईले देखिरहनु भएको हुन्छ। मुख्य कुरा यही नै हो कि हामीले चाहेको कुरा हाम्रो जीवनमा पुगिरहेको हुँदैन र त्यो कुरा हाम्रो दिमागले भुल्न पनि सकिरहेको हुँदैन। यस्तो कुरालाई ठ्याक्कै तपाईले अब कुनै कुरा चाहिरहनु भएको छ, कहीँ जान चाहिरहनु भएको छ, कुनै काम गर्न खोजिरहनु भएको छ, ठीक त्यही काममा तपाई फेल भएको, गर्न नसकिरहेको, गर्न तपाईलाई परिस्थितिले दिन रहेको त्यस्तो प्रकारको सपनामा नदेखिएला, तर त्यही कुरालाई घुमाई फिराइकन सपनाले अर्कै रूपमा देखाइदिन्छ। हामीले यो सपनाले कुन कुरालाई इंकित गर्न खोजिरहेको छ भन्ने कुरा बुझ्नु जरुरी छ र एउटै सपना पटक पटक प्राय गरेर ती मान्छेहरुलाई आउँछ जसले आजभन्दा पहिले नै एउटा यस्तो भयंकर घटनासँग साक्षात्कार गरेका हुन्छन् जुन घटनालाई चाहेर पनि बिर्सन सक्दैनन्। जस्तै उदाहरणको लागि हामीले बलात्कार पीडितलाई लिन सक्छौं अथवा कुनै सन्तान गुमाइरहेकी आमालाई लिन सक्छौं, श्रीमती गुमाइरहेको श्रीमानलाई लिन सक्छौं, श्रीमान गुमाइरहेको श्रीमतीलाई लिन सक्छौं, बाबुआमा गुमाइरहेको छोराछोरीलाई लिन सक्छौं। तर यस्तो घटना हामीले कल्पना नगरेको समयमा कुनै पनि सन्तानको मृत्यु आमा बाबुले कल्पना गरिरहेका हुँदैनन्। एक्सिडेन्टमा कसैको मृत्यु भयो भने त्यस्तो व्यक्तिहरूलाई एउटै सपना बारम्बार आइरहन्छ, छोरा बारम्बार आमाको सपनामा आइरहने, कुनै एउटा कुरा भनिरहने जुन कुरा उसको सायद जीवनमा पूरा भएको थिएन अथवा आमालाई लागेको थियो मेरो छोराले यो गर्छ होला भन्ने, छोराको तीव्र इच्छा थियो, आमालाई बताइरहेको थियो। त्यस्तो प्रकारको कुराहरू हाम्रो सपनामा पटक पटक दोहोरिन्छन् र यस्तो सपना किन आउँछ त? अब आउन त आउँछ, हामीले आउने कारण के रहेछ भन्ने कुरा त पत्ता लगायौं, तर अब यसलाई समाधान कसरी गर्ने? सबैभन्दा पहिले यस्तो कुरालाई समाधान गर्ने एउटा मात्रै विकल्प भनेको मनोवैज्ञानिक उपचार हो। यो प्रकारको उपचार हामीले गर्नै पर्ने हुन्छ र त्यसको लागि हामीले त्यो घटनालाई स्वीकार्नै पर्ने हुन्छ। मेरो जीवनमा यो घटना हुनु थियो र यो घटना अब भयो, यसलाई मैले बिर्सनुको विकल्पै छैन। यही कुरालाई हामीले आत्मसात गर्यौं भने यस्तो प्रकारको सपनाहरूबाट जीवनमा छुटकारा पाउन सक्छौं। अब यो जुन पास्टमा भइसक्यो घटना, जसलाई हामीले अब परिवर्तन गर्न सक्दैनौं, यस्तो प्रकारको घटनामा हामीले त्यसलाई स्वीकारिसकेपछि त्यो कुराबाट हामीले करिब करिब मुक्ति पाइन्छ र त्यो कुराले हामीलाई फेरि सपनामा झस्काउन आउँदैन। अब जसको इच्छा पूरा नभएर, आफ्नै जीवनकालका इच्छाहरू पूरा नभएर पनि तपाईं यदि पीडामा हुनुहुन्छ र बारम्बार एउटै सपना आइरहेको छ भने तपाईले गर्नुपर्ने एउटै उपाय हो, त्यो हो तपाईले त्यो काम गर्नको लागि प्रयास गर्नुहोस् या त त्यो कामदेखि पूर्ण रूपमा छुटकारा पाउने गरेर बाहिर निस्कनुहोस्। तपाईसँग यति दुईवटा मात्रै विकल्प बाँकी रहन्छ। वास्तवमा सपनाले हामीलाई यति पीडित बनाइरहेको हुन्छ, कहिलेकाहीँ त यस्ता प्रकारका सपनाहरूले हामीलाई न जिउन दिन्छ न मर्न दिन्छ। त्यसकारण पनि यो पटक पटक आउने सपना, प्राय तपाई अब जति हुनुहुन्छ मलाई हेरिरहनु भएको साथीहरू सपनाको विषयमा मैले बनाएका थुप्रै भिडियोहरू हेर्नु भएको छ, मन पराउनु भएको छ, तर सबैको जीवनमा यस्तो दोहोरिएर सपना आउने समस्या नहोला, तर तपाई हेरिरहनु भएको साथीहरुमध्ये केही न केही साथीमा यो समस्या पक्कै छ। यस्तो प्रकारको सपना तपाईको दैनिक आज राति भोलि राति नै आउँछ भन्ने पनि हुँदैन। केही सपनाहरु हप्तामा एकपटक आउन सक्छ, महिनामा एकपटक आउन सक्छ अथवा वर्षमा एकपटक आउन सक्छ। तपाईले बिर्सिएको पनि हुन सक्नुहुन्छ र यो प्रकारको सपनाहरु अत्यन्तै हाम्रो भित्री इच्छा भएका कुराहरुमा या त भुल्नै नसकेका कुराहरुमा पटक पटक आउँछ। यस्तो प्रकारको सपनाबाट तपाईले छुटकारा पाउनको लागि मनोवैज्ञानिक रूपमा तपाई स्ट्रङ बन्नुपर्छ र मनोवैज्ञानिक रूपमा तपाई एउटा सशक्त बन्न जरुरी हुन्छ। यो त भयो तपाईको जीवनमा दोहोरिएर सपना पटक पटक किन आउँछ, यसको बारेमा जानकारी। आशा छ तपाईलाई यो जानकारीले केही न केही फाइदा पुर्याउनेछ। हामीले बनाएका सपनाको विषयका अन्य भिडियोहरु पनि तल डिस्क्रिप्सनमा लिंक राखिएको छ, हेर्नुहोला र सपनाको बारेमा अझ धेरै जानकारी लिनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। मन पर्यो भने लाइक, शेयर अनि सब्स्क्राइब गर्नुहोला। यही आग्रह गर्दै हवस् त, नमस्कार।